हेलो गाइज, आज मैले हजुरहरूलाई यस भिडियोमा चाहिँ भर्खरै नेपाली बजारमा लन्च भएको Redmi Note 10 को चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु र हजुरहरूले यस भिडियो अन्तिमसम्म हेरिसक्दाखेरि चाहिँ हजुरहरूले Redmi Note 10 को बक्स कन्टेन्ट चाहिँ के रहेको छ हजुरहरूले देख्न सक्नुहुन्छ र अनि त्यसपछि हजुरहरूले Redmi Note 10 को स्पेक्स के रहेको छ र यसलाई चाहिँ कति प्राइस रेन्जमा हजुरहरूले किन्न सक्नुहुन्छ, कति प्राइसमा चाहिँ हजुरहरूले नेपाली बजारमा किन्न सक्नुहुन्छ भन्ने कुराहरू जान्न सक्नुहुन्छ। त्यसकारणले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि हजुरहरूलाई यस भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। यदि हजुरहरू नवलपुर एरियामा हुनुहुन्छ र हजुरहरूले मोबाइल किन्ने खोजी गर्दै हुनुहुन्छ भने चाहिँ काउसिटीमा रहेको शिव मोबाइल सर्भिसमा चाहिँ हजुरहरू जान सक्नुहुन्छ। मैले चाहिँ स्क्रिनमा नम्बरहरू राखिदिने छु। यदि हजुरहरूलाई कुनै मोबाइल चाहिएको छ र हजुरहरू मोबाइल किन्ने खोजी गर्दै हुनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा चाहिँ हजुरहरूले कल गर्न सक्नुहुन्छ र हजुरहरूलाई चाहिएको फोन छ कि छैन सोध्न सक्नुहुन्छ। त्यसकारणले स्क्रिनमा रहेको नम्बरमा चाहिँ अवश्य एकचोटि कल गर्नु होला है त। अब चाहिँ हामीले यस Redmi Note 10 को चाहिँ अनबक्सिङ गरेर हेर्न गइरहेका छौँ यसको बक्स कन्टेन्ट के रहेको छ भनेर। हामीले चाहिँ माथिपट्टिको बक्सलाई चाहिँ यसरी तानिसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ एउटा फोन रहेको छ। यसलाई चाहिँ हामीले एकछिन साइडमा राखिदिनेछौँ र यसको चाहिँ मेन बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ चाहिँ हजुरहरूले एउटा लिड देख्न सक्नुहुन्छ। यस लिडभित्र चाहिँ हजुरहरूले एउटा सिम इजेक्टर पिन देख्न सक्नुहुन्छ। त्यो भित्रपट्टि चाहिँ हजुरहरूले युजर गाइड र वारेन्टी कार्ड देख्न सक्नुहुन्छ जुन चाहिँ हामीलाई काम रहेको छैन। यसलाई चाहिँ हामीले साइडमा राखिदिनेछौँ र अनि त्यसपछि हजुरहरूले तलपट्टि देख्न सक्नुहुन्छ एउटा प्लास्टिक केस रहेको छ। जुन चाहिँ निकै नै सफ्ट रहेको छ। हजुरहरूले चाहिँ यो युज नगर्नुभन्दा चाहिँ युज गरेको निकै नै राम्रो हुनेछ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ अलिकति भयो नि केही हदमा भयो नि हजुरहरूको चाहिँ मोबाइल प्रोटेक्ट गर्नेछ स्क्रैच हुनबाट। यहाँ एउटा पावर एडाप्टर रहेको छ। यस पावर एडाप्टरबाट चाहिँ हजुरहरूले 33 वाटको फास्ट चार्जिङ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले बक्समै राखिदिनेछौँ र अनि त्यसपछि हामीले मेन यसको अब केबलको बारेमा कुरा गर्न गइरहेका छौँ। यसको केबलको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरूले USB to टाइप सी केबल देख्न सक्नुहुन्छ जुन चाहिँ निकै नै राम्रो लाग्यो मलाई चाहिँ। अब हजुरहरूलाई त्यो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। र हामीले चाहिँ मेनली अब यो बक्स कन्टेन्टलाई चाहिँ साइड लगाइदिनेछौँ र यो बक्सलाई चाहिँ साइडमा लगाइसकेपछि चाहिँ हामीले यस Redmi Note 10 को चाहिँ प्लास्टिक ऱ्यापर चाहिँ फालेर अब यसको चाहिँ मेन फोन कस्तो रहेको छ हेर्न गइरहेका छौँ। फोनको फर्स्ट लुक देख्न सक्नुहुन्छ हजुरहरूले निकै नै स्लिक रहेको छ र समात्दाखेरि पनि निकै नै लाइट वेट रहेको छ यसको। हजुरहरूले देख्न सक्नुहुन्छ पछाडिपट्टिको यसको रेयर साइडको प्यानल देख्न सक्नुहुन्छ निकै नै ग्लसी फिनिसमा आएको छ। मलाई चाहिँ यस Redmi Note 10 को फर्स्ट इम्प्रेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ निकै नै यो फोन चाहिँ अलिकति स्लिक लाग्यो र अनि त्यसपछि समात्दाखेरि पनि एकदम ग्रिप पनि निकै नै कम्फर्टेबल रहेको छ। यस Redmi Note 10 को चाहिँ साइडमा चाहिँ के पोर्ट्स र बटनहरू रहेका छन् भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले राइट साइडमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर र पावर बटन एकै ठाउँमा देख्न सक्नुहुन्छ भने हजुरहरूले त्यो फिङ्गरप्रिन्ट र पावर बटनभन्दा माथिपट्टि चाहिँ भोल्युम रकर देख्न सक्नुहुन्छ र माथिपट्टि टप साइडमा चाहिँ हजुरहरूले IR ब्लास्टर देख्न सक्नुहुन्छ भने एउटा स्पिकर ग्रिल रहेको छ जुन चाहिँ स्टेरियो स्पिकर रहेको छ भने हजुरहरूले यस Redmi Note 10 को लेफ्ट साइडमा चाहिँ सिम ट्रे देख्न सक्नुहुन्छ अनि Redmi Note को चाहिँ बटम साइडमा चाहिँ हजुरहरूले 3.5mm हेडफोन ज्याक देख्न सक्नुहुन्छ अनि त्यसपछि टाइप सी चार्जिङ पोर्ट देख्न सक्नुहुन्छ भने स्टेरियो स्पिकर रहेको छ तलपट्टि। Redmi Note 10 लाई चाहिँ अन गरी हेर्नेछ। यो अन हुँदाखेरिसम्ममा चाहिँ हामीले यसको स्पेक्सको बारेमा कुरा गर्न गइरहेका छौँ। हजुरहरूले यस Redmi Note 10 मा चाहिँ 6.43 इन्चको फुल HD प्लस को सुपर एमोलेड प्यानल देख्न सक्नुहुन्छ जुन चाहिँ मलाई निकै नै राम्रो लाग्यो प्राइस रेन्जमा। हजुरहरूले चाहिँ फुल HD प्लस रिजोल्युसनवाला सुपर एमोलेड प्यानल देख्न सक्नुहुन्छ भने यसको डिस्प्ले प्रोटेक्सनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ कर्निङ गरिला ग्लास 3 को प्रोटेक्सन देख्न सक्नुहुन्छ जुन चाहिँ Redmi Note 9 मा चाहिँ हजुरहरूले चाहिँ कर्निङ गरिला ग्लास 5 को प्रोटेक्सन देख्न सक्नुहुन्थ्यो भने अहिले यस Redmi Note 10 मा चाहिँ हजुरहरूले अब यस Redmi Note 10 को चाहिँ रिफ्रेस रेटको बारेमा कुरा गर्नुपर्दा यसको डिस्प्लेको रिफ्रेस रेटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ 60 हर्ट्ज को रिफ्रेस रेट देख्न सक्छौँ। अनि त्यसपछि अब हामीले फोनको चाहिँ चिपसेटको बारेमा कुरा गर्नुपर्दा अथवा प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ Qualcomm Snapdragon 678 11 nm देख्न सक्नुहुन्छ। Redmi Note 10 को ऱ्यामको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले ऱ्याम चाहिँ दुईटा भेरिएन्टमा पाउन सक्नुहुन्छ भने जुन चाहिँ रहेको छ 4GB र 6GB को ऱ्याम रहेको छ भने दुवै चाहिँ LPDDR4X ऱ्याम रहेका छ। अनि अब यस Redmi Note 10 को चाहिँ हामीले रोमको बारेमा कुरा गर्नुपर्दा हजुरहरूले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ भने जुन चाहिँ रहेको छ हजुरहरूले 64GB वाला भेरिएन्ट रहेको छ र अर्को 128GB वाला रोम भेरिएन्ट रहेको छ जुन चाहिँ UFS 2.2 मा आधारित रहेको छ।
अनि अब यस Redmi Note 10 को सफ्टवेयर र युआई को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ MIUI 12 देख्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ यसमा चाहिँ Android 11 को सपोर्ट देख्न सक्नुहुन्छ। अनि अब यस Redmi Note 10 को चाहिँ रियर साइडमा रहेको क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले क्वाड रियर क्यामेरा देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले 48 मेगापिक्सलको चाहिँ Sony IMX582 को प्राइमरी लेन्स देख्न सक्नुहुन्छ भने अर्को 8 मेगापिक्सलको चाहिँ Sony IMX355 देख्न सक्नुहुन्छ जो वाइड एंगल लेन्स रहेको छ। अनि त्यसपछि हजुरहरूले 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर देख्न सक्नुहुन्छ अनि 2 मेगापिक्सलको म्याक्रो सेन्सर देख्न सक्नुहुन्छ। अनि हजुरहरूले चाहिँ यहाँपट्टि साइडमा चाहिँ हजुरहरूले एउटा चाहिँ एलईडी लाइट देख्न सक्नुहुन्छ। अनि अब यस Redmi Note 10 को चाहिँ हामीले फ्रन्ट प्यानलमा रहेको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले 13 मेगापिक्सलको f2.4 लेन्स देख्न सक्नुहुन्छ। अनि अब यस Redmi Note 10 को सेक्युरिटी फिचरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यस Redmi Note 10 मा चाहिँ एउटा साइड माउन्टेड फिंगरप्रिन्ट देख्न सक्नुहुन्छ। हजुरहरूले जुन चाहिँ देख्न सक्नुहुन्छ साइड माउन्टेड फिंगरप्रिन्ट रहेको छ भने हजुरहरूले चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ फेस अनलक पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूको नर्मल पिन कोड, पासकोड र प्याटर्नहरू जस्ता फिचरहरू पनि युज गर्न सक्नुहुन्छ। अनि अब यस Redmi Note 10 को चाहिँ ब्याट्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले यसमा चाहिँ 5000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, जसलाई चाहिँ हजुरहरूले बक्समै आउने चाहिँ 33 वाटको फास्ट चार्जिङ त्यसले चार्ज गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूको यस Redmi Note 10 चाहिँ निकै नै क्विकली चार्ज हुनेछ। हजुरहरूको फोन चाहिँ निकै नै फास्ट चार्ज हुनेछ। 33 वाटको फास्ट चार्जिङ चाहिँ यो प्राइस रेन्जमा दिने फर्स्ट कम्पनी रहेको छ Redmi Note 10। अनि अब यस Redmi Note 10 को 3टा कलर भेरिएन्ट देख्न सक्नुहुन्छ, जुन चाहिँ रहेको छ ब्ल्याक, व्हाइट र ग्रीन कलरमा देख्न सक्नुहुन्छ। अनि अब यस Redmi Note 10 को प्राइसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले Redmi Note 10 लाई चाहिँ 3टा भेरिएन्टमा पाउन सक्नुहुन्छ। 3टा प्राइस भेरिएन्ट रहेको छ। एउटा 4+64GB लाई चाहिँ हजुरहरूले 21999 रुपैयाँमा चाहिँ नेपालभरि पर्चेस गर्न सक्नुहुन्छ भने अर्को 4+128GB लाई चाहिँ हजुरहरूले 22999 रुपैयाँमा पर्चेस गर्न सक्नुहुन्छ र 6+128GB लाई चाहिँ हजुरहरूले 24999 रुपैयाँमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। मलाई चाहिँ यस Redmi Note 10 को फर्स्ट इम्प्रेसनको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई यस Redmi Note 10 मा चाहिँ निकै नै राम्रो फिचरहरू देख्न पाएँ मैले, जुन चाहिँ मलाई निकै नै मन पर्यो। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ राम्रो लागेको दुईटा फिचरहरू, मेनली 2-3टा फिचरहरू भन्न गइरहेको छु, जुन चाहिँ हजुरहरूले यसमा चाहिँ सुपर एमोलेड प्यानल देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले यस फोनमा चाहिँ स्टेरियो स्पिकर पनि देख्न सक्नुहुन्छ। अब हजुरहरूलाई चाहिँ अब ओभरअल हजुरहरूलाई यस Redmi Note 10 चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ अब कमेन्ट गर्नु होला, नराम्रो लाग्यो पनि कमेन्ट गर्नु होला। अब हजुरहरूले चाहिँ यदि यो 21000 देखि 25000 सम्मको प्राइस रेन्ज रहेको छ भने हजुरहरूले चाहिँ यो Redmi Note 10 लिनुहुन्छ कि लिनुहुन्न हजुरहरूले त्यो पनि बताउनु होला। र यदि हजुरहरूलाई यस भिडियो मन पर्यो भने चाहिँ यस भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला। अनि यस्तै मोबाइलहरुको अनबक्सिङ अनि त्यसपछि रिभ्यू यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक नेपाल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ यसको स्पेक्सहरु पढ्न चाहनुहुन्छ भने www.gadgetxtor.com मा चाहिँ हजुरहरूले गएर त्यहाँबाट चाहिँ हजुरहरूले स्पेक्सहरु पढ्न सक्नुहुन्छ। नेपाल, ग्लोबली र इन्डियामा लन्च भएको फोनहरु चाहिँ हजुरहरूले छुट्टै हजुरहरूले स्पेक्सहरु पढ्न सक्नुहुन्छ। कति प्राइस रहेको छ भने त्यहाँ क्लियरली एक्सप्लेन गरिएको छ। हजुरहरूले चाहिँ यदि त्यस्तो वेबसाइट खोज्नु भएको छ भने चाहिँ त्यो डिस्क्रिप्सनमा रहेको अथवा कमेन्ट बक्समा रहेको लिंकलाई चाहिँ फलो गर्न नबिर्सिनु होला। अनि यदि हजुरहरू यस Redmi Note 10 को चाहिँ गेमिङ रिभ्यू, क्यामेरा रिभ्यू र ओभरअल रिभ्यू मध्ये जुनसुकै रिभ्यूहरु हेर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। मैले यस Redmi Note 10 को चाहिँ रिभ्यू लिएर आउने छु 4-5 दिनमा भने यसको क्यामेरा र गेमिङ रिभ्यू पनि लिएर आउने सोच गरिरहेको छु। यदि हजुरहरूले त्यो भिडियो चाहिँ चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। जसको धेरै कमेन्ट आउँछ मैले त्यही भिडियो चाहिँ फर्स्ट अपलोड गर्ने छु। अनि त्यसपछि हजुरहरूले अब Oppo F19 Pro को अनि त्यसपछि Samsung Galaxy S72 को अनि त्यसपछि Samsung Galaxy A32 को पनि अनबक्सिङ भिडियो हेर्नु भएको छैन भने चाहिँ हाम्रो च्यानलमा चाहिँ Samsung Galaxy A32 को पनि अनबक्सिङ आइसकेको छ। त्यसकारणले हजुरहरूले चाहिँ चेक गर्न नबिर्सिनु होला।